हेलो नमस्ते म योग छामले अनि आजको यो हाम्रो लेसन्स चाहिँ भेरी सर्ट अनि भेरी क्विक लेसन्स छ है त र आजको लेसन्समा चाहिँ म तपाईँलाई के सिकाउनु गइरहेको छु भन्दाखेरि हाम्रो माइनर स्केल्सदेखि हामी डोरियन मोडमा कसरी कन्भर्ट गर्ने त्यो माइनर स्केल्सले त्यो सर्टमा आजको लेसन्समा हामी सिक्नेछौँ र म तपाईँले द बेसिक ट्रिक्स अथवा टिप्स तपाईँले दिनु गइरहेको छु र हामी स्ट्रेटली लेसन्सतर्फ लाग्ने त ओके र हाम्रो माइनर स्केल्सले के गर्दाखेरि चाहिँ डोरियन मोडमा हामी कन्भर्ट अथवा परिणत गर्न सक्छौँ भन्दाखेरि चाहिँ म आजको लेसन्समा चाहिँ तपाईँले यही माइनर स्केल्सदेखि यही डोरियन मोडमा कन्भर्ट गरेर देखाउनु गइरहेको छु र हाम्रो माइनर स्केल्स यस प्रकार छ यो हाम्रो माइनर स्केल्सलाई चाहिँ हामी अब डोरियन मोड्समा परिणत गर्दाखेरि चाहिँ हेर्नु त यो फ्ल्याट सिक्सलाई हामी अब यो राइज बाई हाफ स्टेप मेजर 6 बनायो है त अनि रिमेन सेम हाम्रो मात्र चेन्ज भएको भनेको चाहिँ फ्ल्याट 6 यो माइनर 6 देखि मेजर 6 मा परिणत गरेको छौँ है यो राइज हाफ स्टेपले सारेर चाहिँ बढाएर चाहिँ हामीले यसले चाहिँ माइनर 6 ले मेजर 6 मात्रै बनाएको छौँ र हाम्रो डोरियन मोड तयार भइसक्यो यो तरिकाले तपाईँले ए मात्रै तपाईँ सबै नोट्समा ट्रान्सपोज अब तपाईँ स्विच गरेर ट्राई गर्न सक्नुहुन्छ बी डोरियन खेल्दाखेरि अनि तपाईँले जी डोरियन यस्तै तरिकाले तपाईँले सबै ठाउँमा तपाईँले खेल्न सक्नुहुन्छ कुनै एक्जाम्पल दियो अब ई डोरियन यसरी तपाईँले खेल्नुहोस् र आजको यो हाम्रो सर्ट क्विक लेसन्सलाई चाहिँ म यही बिदा गर्न चाहन्छु र विश यु अल द बेस्ट